ल अस्ति चाहिँ हामीले च्याप्टर 6 को PP 5 सम्म हेरेका थियौं न्यूमेरिकल। आज अब बाँकी रहेका अरु क्वेशन हेरौं। PP 6 मा छ मिस्टर रोहित इज इन्भल्भ इन पब्लिक ट्रान्सपोर्टेसन सर्भिस विथ 10 buses and 20 taxis of 1000 cc of his own in Kathmandu Valley. Except this, he does not have any other business. उ चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा 10 वटा बस र 20 वटा ट्याक्सी 1000 सीसी का काठमाडौँ भ्याली भित्र रोहितले के गर्छ रे पब्लिक ट्रान्सपोर्टेसनको सर्भिस दिन्छ रे हैन। यो बाहेक चाहिँ उसको अरु अन्य बिजनेस केही पनि छैन रे। ही रिपोर्टेड आरएस 40 लाख एज इन्कम एन्ड आरएस 25 लाख एज एक्सपेन्सेस फर द प्रिभियस इन्कम इयर। उसले चाहिँ मेरो 40 लाख कमाइ भयो 25 लाख चाहिँ खर्च भयो भनेर अघिल्लो आर्थिक वर्षमा चाहिँ के गर्यो रे रिपोर्ट देखायो रे है। यु आर रिक्वायर्ड टु डेरिभ हिज ट्याक्स लायबिलिटी भन्छ। हामीले चाहिँ उसको ट्याक्स लायबिलिटी निकाल्नु पर्यो। अब यसको लागि हामीलाई थाहा के हुनु पर्यो त भन्दा के हुनु पर्यो थाहा, यो ट्याक्सीको 1000 सीसी को ट्याक्सीको चाहिँ कति ट्याक्स काट्ने एउटा ट्याक्सीको, अनि 1000 सीसी को बसको चाहिँ कति काट्ने भनेर थाहा हुनु पर्यो है। ल अब यसलाई हामीले हेरौं। PP कति 6 क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी, क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी। ठीक छ। ल अब यहाँ के भनेको छ भन्दाखेरि 10 बस हो, 10 वटा चाहिँ बस 10 बसेस अनि 80 के ट्याक्सीज, 80 चाहिँ ट्याक्सीज, 10 वटा बस 80 वटा ट्याक्सी भनेको छ। हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यदि 1000 सीसी को है के छ ट्याक्सी अथवा बस छ भने यो पनि 1000 सीसी को है छ भने ट्याक्सीको चाहिँ एउटा ट्याक्सीको 4000 ले काट्ने, बसको चाहिँ कतिले 8000 ले काट्ने। ठीक छ, यति चाहिँ थाहा पाउनु पर्यो। यति थाहा पाएपछि त सकिहाल्यो। ल 10 वटा बस छ भनेपछि 10 इन्टु के गर्ने बसलाई 8000 ले बराबर आरएस कति हुने भयो 80000। ठीक छ, 80 वटा ट्याक्सी छ भनेपछि 80 इन्टु कतिले 4000 ले आरएस कति हुने भयो सरी यो ट्याक्सी चाहिँ 20 वटा रहेछ है, मैले 80 भनिरहेको है, ट्याक्सी 20 वटा है। रेट चाहिँ उयो फेरि यो ट्याक्सी 20 वटा। अहिले यो क्वेशनसित चाहिँ आन्सर नमिल्ला हाम्रो गर्ने तरिका रेट उयो है, ट्याक्सी 20 वटा। ल यो सच्चै हालम है, 20 वटा ट्याक्सी इन्टु 4000 ले कति 4 दुना 8 1 2 3 1 4 यो पनि 80000। ठीक छ, दुईटैको 80000 भयो। अब यसलाई जोडौं 80 80 160 यो भनेको 1,60,000 टोटलमा। यो के हो त हाम्रो टोटल ट्याक्स लायबिलिटी, टोटल ट्याक्स लायबिलिटी कति रहेछ 1,60,000। ल अब एउटा कुरा नोट भनेर लेखौं। के लेखौं भन्दा द पब्लिक ट्रान्सपोर्ट है, द पब्लिक ट्रान्सपोर्ट इज taxed amount of tax per year as per the types of vehicle and their सीसी। यो भनेको चाहिँ यो पब्लिक ट्रान्सपोर्ट चाहिँ के हुने रहेछ त ट्याक्स पर इयर एज पर द टाइप्स अफ भेहिकल एन्ड देयर सीसी। भेहिकलको प्रकार र त्यो कति सीसी को छ त्यो अनुसारले चाहिँ ट्याक्स काट्छौं भन्न खोजे है। ल अब PP 7 मा जाम। PP 7 क्वेशन के छ त, मिस्टर राम गट रिटायरमेन्ट फ्रम द सर्भिस अफ गभर्नमेन्ट अफ नेपाल. He received Rs 9 lakh as retirement payment from GON.
क्यालकुलेट द ट्याक्स लाइबिलिटी विथ रेस्पेक्ट टु रिटायरमेन्ट पेमेन्ट भन्छ। मिस्टर राम गभर्मेन्ट सर्भिसबाट चाहिँ रिटायर भयो अरे नेपालको है। हि रिसिभ 9 लाख एज रिटायरमेन्ट पेमेन्ट फ्रम जिओएन। गभर्मेन्ट अफ नेपालबाट चाहिँ के गरे अरे 9 लाख चाहिँ रिटायरमेन्ट पेमेन्टको रूपमा रिसिभ गरे अरे। क्यालकुलेट द ट्याक्स लाइबिलिटी विथ रेस्पेक्ट टु रिटायरमेन्ट पेमेन्ट। रिटायरमेन्ट पेमेन्टलाई हेरेर क्यालकुलेसन गरेर त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त्यो गरेर ट्याक्स लाइबिलिटी क्यालकुलेसन गर्ने भन्यो हामीलाई। अहिले भन्यो भने त मान्न परिहाल्यो। ल अब गरिहालौँ है त। ओके सोल्युसन टोटल रिटायरमेन्ट फन्ड कति दिएको छ यो चाहिँ गिभनको है। टोटल रिटायरमेन्ट फन्ड भनेर दिएको छ हामीलाई कति आरएस 9 लाख 9 लाख। अब रिटायरमेन्ट फन्ड दिएको छ भने के गर्ने त हामीले के गर्ने रिटायरमेन्ट फन्ड चाहिँ 50% अफ 9 लाख। रिटायरमेन्ट फन्ड दिएको अवस्थामा रिटायरमेन्ट फन्डको 50% और फ्ल्याट अमाउन्ट भने कति रिटायरमेन्ट फन्डको फ्ल्याट अमाउन्ट कति हो फ्ल्याट अमाउन्ट भनेको 5 लाख ठीक छ 5 लाख। अनि यिनी दुईटा मध्ये 50% अफ 9 लाख भनेको 4,50,000 हो। 9 लाख को 50% भने 4,50,000 फ्ल्याट अमाउन्ट रिटायरमेन्ट फन्डको लागि 5 लाख ठीक छ। यिनी दुईटा मध्ये विच एभर इज हायर इज ट्याक्स फ्री। यिनी दुईटा मध्ये जुन हाई छ धेरै छ त्यो चाहिँ ट्याक्स फ्री हुन्छ भन्छ के। विच इज हायर इज ट्याक्स फ्री ठीक छ। यिनी दुईटा मध्ये जुन हाई हुन्छ जुन धेरै हुन्छ त्यसमा चाहिँ ट्याक्स लाग्दैन ट्याक्स फ्री हुन्छ भनेको है। ल अब नेट ट्याक्सेबल इन्कम निकालौँ त फेरि किन यिनी दुईटा मध्ये एउटा जुन धेरै छ त्यसमा त ट्याक्स लाग्दैन रे भनेपछि ट्याक्स लाग्ने कतिमा त नेट ट्याक्सेबल इन्कम इज इक्वल टु है टोटल रिटायरमेन्ट फन्ड भनेको 9 लाख हो माइनस यिनी दुईटामा जुनमा धेरै छ जुन धेरै अमाउन्ट छ त्यसमा चाहिँ ट्याक्स लाग्दैन रे भनेको हाम्रो यो 5 लाख धेरै हो 4,50,000 भन्दा त फ्ल्याट अमाउन्ट भनेको धेरै भयो त्यही भएर यो 5 लाख चाहिँ के हुने भयो घट्ने भयो। यो 5 लाख घट्दा 9 लाखबाट बाँकी कति रहने भयो 4 लाख। यो भनेको के हो त नेट ट्याक्सेबल इन्कम हो ठीक छ। यसमा चाहिँ ट्याक्स लाग्छ भने हो के। अब ट्याक्स लायबिलिटी निकालौँ है। ट्याक्स लायबिलिटी कति 4 लाख को 5%। 4 लाख को 5% कति हुन्छ 5 चौको 20,000 20,000 5 अपन 100 हुन्छ 100 को दुईटा मुनिको दुईटा शून्यले दुईटा शून्य काट्यो 5 चौको 20 बाँकी रहेका तीनटा शून्य पछाडि आए 20,000 हैन। ल यो पनि भयो। ओके अब पीपी कतिमा 8 मा जाम न त ठीक छ। क्वेशन पढौँ पहिला। पीपी 8 मा के भनेको छ मिस सुनिता हैज प्रेजेन्टेड द फलोइङ डिटेल्स अफ हर रिम्युनरेसन इन्कम। उसको रिम्युनरेसन इन्कम को चाहिँ डिटेल दिएको छ। ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आरएस 8,50,000। कम्प्युट द टोटल अमाउन्ट अफ ट्याक्स रिबेट अभाइलेबल टु द मिस सुनिता भन्यो है। उसको रिम्युनरेसन इन्कम भनेको 8,50,000 रहेछ 8,50,000 रहेछ है। ट्याक्सेबल इन्कम इम्प्लोइमेन्टबाट आएको चाहिँ यसमा चाहिँ ट्याक्स रिबेटलाई अब कति दिने हो हामीलाई थाहा छ नि त हेरेर टोटल ट्याक्सेबल अमाउन्टलाई चाहिँ निकाल्ने भन्छ है। ल यसलाई पनि गरिहालौँ छिटो गरौँ सबै हालौँ हैन। ल ठीक छ। सोलुसनमा के गर्ने ट्याक्सेबल इन्कम भनेको कति हो त ट्याक्सेबल इन्कम इज इक्वल टु आरएस 8,50,000 बुकमा दिया है यो चाहिँ बुकमा। अब क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी कस्तो निकाल्ने। ल यो के हो सुनिता रिबेट चाहिँ हामीले वुमनको दिने हो
हो, वुमनको रिबेट दिने हो। तर यहाँ केही पनि भनेको छैन क्वेसनमा, कपल पनि भनेको छैन, सिङ्गल पनि भनेको छैन। त्यही भएर यो हामीले के को निकाल्छौँ, सिङ्गलको निकाल्छौँ है, सिङ्गलको निकाल्छौँ। ल पहिला सुरु फर्स्ट कतिमा, 5 लाखमा। फर्स्ट 5 लाखमा 1% के भनेको छ त, क्वेसनमा इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको नि, त्यही भएर फर्स्ट 5 लाखमा 5%। ठिक छ। इन्भेस्टमेन्ट बिजनेस भन्थ्यो भने चाहिँ फर्स्ट 5 लाखमा के हुन्थ्यो, निल हुन्थ्यो नि। ल 5 लाखमा 1% भनेको 5000, 5000। अनि नेक्स्ट 2 लाखमा चाहिँ कति, 10%। 2 लाखमा 10% भनेको 20,000। अनि नेक्स्ट अथवा अब त ब्यालेन्स भनौँ न, ब्यालेन्स कति, 5 लाख, 2 लाख, 7 लाख, हामीसित टोटल भएको 8,50,000 हो भनेपछि अब 1,50,000 बच्यो। 1,50,000मा कति पर्सेन्टले, 20%ले, 15 दुना 30 भनेपछि 30,000 है। अब यसलाई हामीले के गर्ने, जोड्ने। 30, 20, 50, 5, 55,000। यो 55,000 भनेको के हो, ट्याक्स लायबिलिटी, ट्याक्स लायबिलिटी। अब हामीलाई के भनेको छ, ट्याक्स रिबेट पनि गर्न भनेको छ। त्यही भएर यसमा लेस ट्याक्स REBATE रिबेट के को लागि, वुमेनको लागि। कति हो त यो, 10% अफ ट्याक्स लायबिलिटी हो। 55,000 को 10% भनेको 5,500। ठिक छ। 55,000 इन्टु 10 अपन 100 गर्ने। अपन 100 का दुईटा शून्य काट्यो, अनि पछि गएर 550 इन्टु 10 भनेको 5500। ठिक छ, यति भयो। अब यसलाई चाहिँ हामीले लेस लेखेका छौँ यहाँनिर, भनेपछि त घटाउनु पर्यो। अब 55,000मा 5,500 घटाउँदाखेरि कति हुनुभयो त, 55,000मा 5,000 घटाउँदाखेरि 50,000। अब त्यसमा 500 घटाउँदाखेरि 49,500। ठिक छ, यो भनेको ट्याक्स पेएबल अथवा पेएबल ट्याक्स जे भने पनि है, यो चाहिँ हाम्रो आन्सर भयो। अब हामीले पिपी 9 को हेरौँ हैन, पिपी 9 को हेरौँ। पिपी 9 पिपी 9 मा के छ त, क्वेसन हेर्नु पर्यो पहिला है। ल मिसेस सुस्मिता अर्न्ड आरएस 14 lakh income before exemption from employment. She worked in remote area class A. She paid Rs 25,000 for health insurance premium and Rs 45,000 for life insurance premium. Taxable income and tax liability भन्छ। Taxable income पनि निकाल्नु पर्यो, tax liability पनि निकाल्नु पर्यो। उनले चाहिँ 14 लाख इन्कम गरेका छिन् रे, यो चाहिँ बिफोर एक्जम्सन हो भनेपछि हामीले एक्जम्सन घटाउनु पर्यो। सी वर्क इन रिमोट एरिया ए, रिमोट एरिया ए को के छ, हामीले 50,000 बराबर घटाउन पाउने भन्ने सुविधा छ, सहुलियत छ। एन्ड सी पेड Rs 25,000 फर हेल्थ इन्स्योरेन्स, हेल्थ इन्स्योरेन्समा 25,000 पे गरेका छिन् रे है। के छ, हेल्थ इन्स्योरेन्सको के छ, 25,000 चाहिँ म्याक्सिमम छ र एक्चुअल प्रिमियम जति छ त्यो मध्ये सबभन्दा कमलाई छान्ने भन्ने कुरा थियो है। अनि 45,000 फर लाइफ इन्स्योरेन्स, लाइफ इन्स्योरेन्सको कति थियो, 40,000 थियो, तर यहाँ एक्सेस रहेछ, सबभन्दा कुन कम छ त्यसलाई चाहिँ हामीले हिसाब गर्ने हो। ल यसलाई पनि हामीले गरिहालौँ है। ओके ओके डन। पिपी 9 नि, 9 पिपी 9। ल क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम लेखौँ। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। ठिक छ। ल यता भयो पर्टिकुलर अनि अमाउन्ट है, पर्टिकुलर अमाउन्ट। ल मैले स्केल युज गर्न थालिनँ, सिधै गरेँ है त। ल पर्टिकुलर अमाउन्ट, टोटल इन्कम फ्रम इम्प्लोइमेन्ट, टोटल इन्कम फ्रम
इम्प्लोइमेन्ट, टोटल इन्कम फ्रम इम्प्लोइमेन्ट कति छ त? 14 लाख हैन? बुक हेर्ने, बुक चाहिँ हेर्ने, क्वेसन हेर्दै गर्दै गऱ्यो भने सजिलो हुन्छ। अनि त्यसमा हामीले के गर्न पर्यो? एक्जम्सन पनि एडजस्ट गरे हैन भनेको छ बुकमा, क्वेसनमा। त्यही भएर एक्जम्सनलाई चाहिँ हामीले लेस गर्न पर्यो। लेस ट्याक्स EX EMPTION एक्जम्सन है। एक्जम्सनलाई चाहिँ घटाउनु पर्यो। रिमोट एरिया ए भनेको छ, रिमोट एरिया ए को कति हो? 50,000 डाइरेक्ट। ल अनि अर्को भनेको छ लाइफ इन्स्योरेन्स कति? एक्चुअल चाहिँ उसले 45,000 तिरेको छ अरे हैन? एक्चुअल 45,000 तिरेको छ अरे, तर म्याक्सिमम लिमिट कति हो लाइफ इन्स्योरेन्सको? म्याक्स लिमिट भनेको कति हो त? 40,000 हो। ल हामीले के गर्छौँ? यो मध्ये विच इज लेस भन्छौँ। लेसलाई चाहिँ लगेर के गर्छौँ त? घटाउँछौँ। ठिक छ। सबभन्दा थोरै कुन 40,000, 45 भन्दा त 40,000 कम हो। यसलाई पनि घटाउने। अनि अर्को के छ? हामीलाई हेल्थ इन्स्योरेन्स भनेको छ। हेल्थ इन्स्योरेन्समा के छ? एक्चुअल कति तिरेको? 25,000 हो। एक्चुअल 25,000 तिरेको छ। अनि म्याक्सिमम लिमिट हाम्रो कति छ? म्याक्सिमम लिमिट कति छ? 20,000। यो पनि विच इज लेस। के गर्ने त? यसलाई पनि 20,000 घटाउने। अब ट्याक्सेबल इन्कम सबै घटाउने है, सबै घटाउने। यो 14 लाखमा 50,000, 40,000, 20,000 भनेको 50, 40, 90, 20, 1,10,000 घटाउँदाखेरि 12,90,000 हैन? यति घटाउने। यति घटाउँदा यहाँ आउँछ 12,90,000। यो भनेको के हो त हाम्रो? 12,90,000 भनेको ट्याक्सेबल इन्कम हो। यसलाई हामी ट्याक्सेबल इन्कम भन्छौँ है। ल यति भइसकेपछि यसलाई चाहिँ बन्द गर्ने। यति भइसकेपछि ट्याक्स लायबिलिटी निकाल्नु पर्यो। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी है। ल अक्षर हेर्न थाल्ने हैन, हिसाब बुझ्न थाल्ने है। छिटो छिटो लेख्दाखेरि त्यस्तै हुन्छ अक्षर चाहिँ। हिसाब बुझ्ने, अक्षर नहेर्ने, अक्षर अलिअलि बुझ्ने, त्योभन्दा बढी हिसाब बुझ्ने। हस् बुझिहालिन्छ नि। ल पर्या मान्छेले मेले बाबुले थाहा गरेर तोतले बोल्दाखेरि त बुझ्छन्। यस्तो क्लियर अक्षर छ के त हैन? बुझ्नु परेको र झन् बोल्दै लेख्दै गरिरहेको छु म पनि। ओके जस्ट जोक। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी भइगयो। अब फर्स्टमा हामीले काट्नु पर्यो कति? फर्स्टमा 5 लाखको 1%, यो भनेको 5,000। नेक्स्ट 2 लाखको 10%, यो भनेको 20,000। नेक्स्ट 3 लाखको 20%, यो भनेको कति? 3 दुना 6, 60,000। अनि पछि गएर नेक्स्ट ब्यालेन्स बाँकी रहेकोमा चाहिँ कति? अब 20 पछि पर्सेन्ट त 30 हो। हामीसित बच्यो कति त भन्दा टोटल 12,90,000 हो।
5 2 7 7 3 10 गइसक्यो। अब 2,90,000 बाँकी रह्यो हैन। 2,90,000 को इन्टु 30%। 2,90,000 को 30% भने कति? 2,90,000 इन्टु 30/100 87,000 हो। ल 87,000। अब यसलाई चाहिँ हामीले जोड्न पर्यो। टोटल जोड्ने 87,000 प्लस 60,000 सरी 60,000 प्लस यो 6 यी 4 भने यो यीले चाहिँ कतिवटा जिरो पछाडि जति नम्बर आयो त्यतिवटा जिरो ल्याइदिन्छ अटोमेटिक। ल त्योमा नझुक्किने 60,000 60,000 पछि 20,000 प्लस 5,000 1,72,000 1,72,000 हैन। 1,72,000 यो भनेको हाम्रो के हो त? ट्याक्स लायबिलिटी। ट्याक्स लायबिलिटी हो। अब यसमा लेस के गर्ने ट्याक्स रिबेट फर के वुमेन WWOMEN। ल यहाँ छ नि मिसेस सुस्मिता भने नि त्यही भएर है झुकिने नै फेरि। ल कति? 10% अफ ट्याक्स लायबिलिटी त्यो भनेको 17200 17,200। यो त घटाउने हो लेस भनिसकेपछि। 1,72,000 मा 17,200 घटाउने 1,54,800 1,54,800 आयो। यो भनेको के हो त? ट्याक्स पेएबल ट्याक्स। ठिक छ। ल पेएबल ट्याक्स भनेको त्यो हो। अब जाम पिपी कतिमा? 10 मा। क्वेसन के छ त क्वेसन भन्दा मिस्टर कोइराला अर्न्ड इन्कम अफ आरएस 15 लाख फ्रम बिजनेस बिफोर डिडक्टिङ एनी एक्जम्सन। यो चाहिँ इन्कम फ्रम बिजनेस हो है। बिजनेसबाट 15 लाख इन्कम गर्यो तर यसमा के गरेछ? एक्जम्सन डिडक्ट गरे छैन। बिफोर डिडक्टिङ एनी एक्जम्सन भने हैन त। एक्जम्सनहरु डिडक्ट चाहिँ गरे छैन, घटाएको छैन, काटेको छैन। हि वर्क्स इन रिमोट एरिया क्लास बी मा चाहिँ वर्क गर्छ। रिमोट एरियाको भनेको हामीले 40,000 सम्झिहाल्न पर्यो। हि पेड हाउस इन्स्योरेन्स प्रिमियम आरएस 10,000। यु आर रिक्वायर्ड टु क्याल्कुलेट हिज ट्याक्स लायबिलिटी इफ हि इलेक्टेड एज अ कपल। हामीले कपलबाट गर्न पर्यो पहिलो कुरा है। पहिलो कुरा चाहिँ हामीले कपलबाट गर्न पर्यो। अनि यसले हाउस इन्स्योरेन्स पनि पे गरेछ अरे। यसले 10,000 तिरेछ तर हाउस इन्स्योरेन्सको म्याक्सिमम लिमिट भनेको चाहिँ के हो? 5,000। त्यही भएर हामीले 10,000 लाई छाडेर व्हिच इज लो भन्छौँ, लेस भन्छौँ। त्यो 5,000 को चाहिँ हिसाब गर्छौँ। ल अब गरिहालौँ, ढिला नगरी गरिहालौँ। पिपी 10 सोलुसन क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम है। यो चाहिँ हामीले 81-82 गर्ने के गर्ने, अहिले 80-81 गर्ने ट्याक्स रेट चेन्ज छ कि केही भन्नु पर्दैन, केही छैन। फर द इन्कम इयर जहाँ गरे पनि फर द इन्कम इयर लेख्थ्यौँ नि, त्यो ठाउँमा फर द इन्कम इयर 80-81 लेख्थ्यौँ नि पहिला हो। यो ठाउँमा अरू केही नगर्ने, फर द इन्कम इयर 81-82 यति चेन्ज गर्ने। अरू हामीले हिसाब गर्दाखेरि लाउने ट्याक्स रेट, एक्जम्सन, अनि पछि गएर त्यसको डिडक्सन अनि जुन सहुलियतहरू छ केही चेन्ज छैन। यही 80-81 को हिसाबले हिसाब गर्दा हुन्छ। यो चाहिँ चेन्ज गरेर राख्ने है। ल क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम यता भयो पर्टिकुलर यता भयो अमाउन्ट। ठिक छ। ओके यति तानौँ। वा कति सिधा है। ल टोटल इन्कम फ्रम बिजनेस, टोटल इन्कम फ्रम बिजनेस
बिजनेसबाट टोटल इन्कम कति छ अरे भन्दा 15 लाख छ अरे हैन, 15 लाख छ अरे। अब यसमा लेस के भनेको छ, एक्जम्सनहरू चाहिँ हामीले एडजस्ट गरेका छैनौँ, घटाएको छैनौँ, तपाईँहरूले हिसाब गर्दा आफै घटाउनु होला भनेर क्वेसनमा भनेको छ हैन। ट्याक्स एक्जम्सन भनेर लेखौँ। ट्याक्स एक्जम्सनमा सुरुमा के दिएको छ, रिमोट एरिया कुन दिएको छ, बी दिएको छ। बीको कति हो त, 40,000 हो, 40,000 हो, यसलाई चाहिँ घटाउने। अनि हाउस इन्स्योरेन्स दिएको छ 2 मा हो, 2 मा के दिएको छ, हाउस इन्स्योरेन्स हो, हाउस इन्स्योरेन्स, हाउस इन्स्योरेन्स भनेर दिएको छ। यसमा एक्चुअल प्रिमियम कति छ त, 10,000 भनेको त्यसले तिरेको के क्वेसनमा दिए जुन मान्छे छ त्यो मान्छेले तिरेको एक्चुअल चाहिँ 10,000 हो। तर यो हाउस इन्स्योरेन्सको म्याक्सिमम लिमिट है, म्याक्सिमम लिमिट योभन्दा चाहिँ धेरै हुन्न भन्ने चाहिँ कति हो त, 5,000 हो। अब हामीले विच इज लेस जुन चाहिँ कम छ त्यसलाई हामीले घटाउँछौँ भनेपछि लगेर 5,000 घटाउनु पर्यो है। ल अब अर्को अरू छैन नि हाम्रो, यति छ, हाउस इन्स्योरेन्स अनि रिमोट एरिया। ल अब यति घटाइसकेपछि यहाँ जुन अमाउन्ट आउँछ 15 लाखबाट 40 5 45 भनेपछि 14,55,000 आउने भयो, 14,55,000 आउने भयो। यो भनेको चाहिँ हाम्रो ट्याक्सेबल इन्कम हो। ट्याक्सेबल इन्कम भनेको यही हो है। यतिमा चाहिँ हामीले ट्याक्स काट्ने, ट्याक्स लाग्छ हाम्रो यति इन्कममा भने हो। अब ट्याक्स लायबिलिटी पनि निकाल्न भनेको छ। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी लेखौँ। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी, क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी के भनेको छ, इलेक्टेड एज अ कपल भनेको छ, कपलको हिसाबले गर्नु पर्यो है। ल अब यता के हुन्छ, पर्टिकुलर हुन्छ, पर्टिकुलर यता के हुन्छ, अमाउन्ट हुन्छ है, अमाउन्ट हुन्छ। पर्टिकुलरमा फर्स्ट कति, 5 लाख, फर्स्ट 5 लाख हो कि होइन, फर्स्ट 5 लाख होइन, फर्स्ट चाहिँ 6 लाख हो। किन, कपल भनेको छ, कपलको 6, सिङ्गलको 5 भने हो है, झुक्किनु भएन। फर्स्ट 6 लाखमा इन्टु 1% लाग्ने हो। तर यो इन्कम फ्रम के छ, बिजनेस छ, बिजनेसबाट कमाया 15 लाख भनेको छ नि, त्यही भएर यो चाहिँ के हो, निल हुन्छ। यसमा कुनै पनि ट्याक्स हुँदैन, लाग्दैन, तिर्नु पर्दैन है। ल नेक्स्ट ल नेक्स्ट चाहिँ कति, नेक्स्ट 2 लाखको होइन, 2 लाखको 10%, 2 लाखको 10% भनेको 20,000। नेक्स्ट 2 लाख पछि कति, 3 लाख, 3 लाखको कति पर्सेन्ट, 3 लाखको 20%, 3 दुना 6 60,000 हो। अब ब्यालेन्स है कति हो, हामीले टोटल 14,55,000 को निकाल्नु पर्ने। हाम्रो कति गयो, 6 2 8 8 3 9 10 11 लाख गइसक्यो। 11 लाख गइसक्यो भनेपछि 14,55,000, सरी 14,55,000 मा 11 गयो, 12 13 14, 3,55,000 रह्यो होइन, 3,55,000 रह्यो। ल 3,55,000, 3,55,000 को कति, 30%, 30% यो भनेको 3,55,000 इन्टु 30/100, 1,06,500, 1,06,500 भयो। अब यतिलाई हामीले के गर्न पर्यो, जोड्न पर्यो, प्लस, ठिक छ, प्लस 60,000 प्लस 20,000, 1,86,500, 1,86,500 यो भनेको के हो, ट्याक्स लायबिलिटी, ट्याक्स लायबिलिटी। अब हामी क्वेसन नम्बर कतिमा,
11 मा हैन PP 11 PP 11 को हेरौँ है PP 11 मा के छ मिस्टर कुन्दन is Mr. Kundan an investor on RS 14 lakh from investment which include RS 4 lakh gain from shares of listed share gain from sales of listed share you are required to compute his tax liability कुन्दनले चाहिँ 14 लाख इन्भेस्टमेन्ट गरेर यो भनेको इन्कम फ्रम इन्भेस्टमेन्ट भयो है सरी कुन्दनले चाहिँ के गरे रे भन्दा 14 लाख इन्भेस्टमेन्टबाट कमाए रे 14 लाख इन्भेस्टमेन्टबाट कमाए रे कुन्दनले त्योमा 4 लाख गेन फ्रम सेल्स अफ लिस्टेड सेयर जोडिया छ रे के इन्क्लुडेड आर 4 लाख गेन फ्रम सेल्स अफ लिस्टेड सेयर यु आर रिक्वायर्ड टु कम्प्युट हिज ट्याक्स लायबिलिटी है ल अब भन्यो त हामीले गरिहालौँ भनेपछि त गर्न परिहाल्यो PP 11 है ल क्याल्कुलेसन of taxable income total income from investment कति छ total income from investment कति छ 14 लाख 14 लाख छ हैन यसमा लेस क्यापिटल गेन जुन लिस्टेड शेयर भनेको थियो नि गेन फ्रम सेल्स अफ लिस्टेड शेयर भनेको थियो नि त्यो भने चाहिँ क्यापिटल गेन भन्यो हो के क्यापिटल गेन चाहिँ कति छ 4 लाख छ 4 लाख हो यो घटाएपछि हाम्रो आयो 10 लाख अब यो चाहिँ हाम्रो के हुन्छ ट्याक्सेबल इन्कम है 10 लाख चाहिँ हाम्रो के हो त ट्याक्सेबल इन्कम हो अब क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी लेख्ने है क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी लेख्ने यो चाहिँ के को सिंगलको गर्ने हामीले कपल भने हैन केही पनि भने हैन त्यही भएर सिंगलको गर्ने ठीक छ यहाँ हुन्छ पर्टिकुलर यहाँ हुन्छ अमाउन्ट ल फर्स्ट 5 लाख को 1% कति ल हैन है 5000 हैन नील लेख्ने है यहाँ किन यो चाहिँ इन्कम फ्रम के छ त इन्भेस्टमेन्ट छ टोटल इन्कम फ्रम इन्भेस्टमेन्ट 14 लाख भनेको छ नि विच इज इन्क्लुडेड सेल्स अफ लिस्टेड सेयर 4 लाख अथवा क्यापिटल गेन 4 लाख भनेको कि नै त्यही भएर इन्भेस्टमेन्टबाट र बिजनेसबाट कमाएको छ भने त्यसमा फर्स्ट 5 लाखमा नील त्यसपछि नेक्स्ट 5 पछि 2 लाख नेक्स्ट 2 लाखको 10% यो भनेको 20,000 अब 5 2 7 गयो हामीले 10 लाखको निकाल्ने हो ब्यालेन्स 3 लाख अब बाँकी रह्यो 3 लाखको कति 20% 3 दुना 6 यो भनेको 60,000 ठीक छ यो चाहिँ के हो त भन्दाखेरि ट्याक्स लायबिलिटी बिफोर एडजस्टिङ क्यापिटल गेन भनेर भने पनि भयो हो त्यतिका नलेखिकिन सिधै हामीले के गर्छौं 5% अफ क्यापिटल गेन भनेर लेख्छौं है सिधै किन क्यापिटल गेनबाट शेयर लिस्टेड शेयर बेचेर पनि कति कमाएको थियो 4 लाख कमाएछ हो 4 लाख कमाएछ भनेपछि त यसको 5% हाम्रो लायबिलिटी हुन्छ किन यो चाहिँ कुनै एन्टिटी हैन यो इन्डिभिजुअल हो एन्टिटी हुन्थ्यो भने यसको चाहिँ हामीले 10 लाखले 10% ले निकाल्थ्यौं है ल 500 को 20 यो भनेको पनि 20,000 हुने भयो हो अब यदि हामीले के गर्छौं जोड्छौं यदि जोड्दा 60 20 80 20 90 100 भनेको 1 लाख यो ठ्याक्क लाएर हाम्रो के आयो ट्याक्स लायबिलिटी ल अब हामी गयौं PP
कतिमा पिपी 12मा पिपी 12मा के छ त भन्दा क्वेसन हेरौँ। एबिसी कम्पनी लिमिटेड अर्न्ड ट्याक्सेबल इन्कम आरएस 22 लाख विच इन्क्लुडेड गेन अन सेल्स अफ लिस्टेड सेयर आरएस 3 लाख। यो क्वेसन कस्तो छ भन्दाखेरि मैले हेरेको थिएँ है, एकचोटि हेर्दाखेरि यो बुकमा चाहिँ सिधै फ्ल्याट अमाउन्ट, यो जुन एन्टिटीको इन्कम छ, कुनै कम्पनीको इन्कम छ है, यसमा चाहिँ फ्ल्याट अमाउन्ट ट्याक्स कति 25% लाग्ने हो। तर यसले गेन अन सेल्स अफ लिस्टेड सेयरमा पनि त्यही फ्ल्याट अमाउन्ट लगाएर आन्सर निकालेको छ यसमा है। कसरी गरेको छ भन्दाखेरि 12 को सोलुसन कसरी गरेको छ भने टोटल ट्याक्सेबल इन्कम भनेको छ। टोटल ट्याक्सेबल इन्कम कति 22 लाख है। अब ट्याक्स लायबिलिटी इज इक्वल टू कति 25% अफ 22 लाख को 25%, 22 इंटू 25/100। यसले आन्सर यो हिसाबले 5,50,000 निकालेको छ। बुकमा चाहिँ बुकको पछाडि आन्सर हेर्नुभयो भने थाहा पाउनुहुन्छ है। 5,50,000 सिधै फ्ल्याट अमाउन्ट लगाइदिएको छ, नेट फ्ल्याट रेट लगाइदिएको छ क्या, ट्याक्स रेट चाहिँ फ्ल्याट लगाइदिएको छ, 25% लाग्ने हो। तर यो कसरी गर्नुपर्ने हो भन्दा खासमा ट्याक्स अन नर्मल बिजनेस इन्कम टोटल 22 लाख हो टोटल इन्कम 22 लाख हो 22 लाख हो। त्यो मध्ये क्यापिटल गेन इन्क्लुडिङ कति भने 3 लाख भनेको छ नि। क्यापिटल गेन चाहिँ 3 लाख हो क्यापिटल गेन चाहिँ कति हो 3 लाख हो। त्यही भएर नर्मल बिजनेस इन्कम भने चाहिँ यो हो, यसमा 25% लाग्न पर्ने हो ट्याक्स रेट। अनि यो क्यापिटल गेन जुन गेन अफ सेल्स अफ लिस्टेड सेयर भनेको छ, यसलाई चाहिँ कति 10% ले लाग्नु पर्ने हो ट्याक्स है। मतलब हिसाब गर्दाखेरि कसरी भनेपछि ट्याक्स अन नर्मल बिजनेस इन्कम, ट्याक्स अन नर्मल बिजनेस इन्कम भनेर 22 बाट 3 घटाएर है, यो चाहिँ टोटल हो। 22 बाट 3 घटाएपछि बल्ल नर्मल है। 22 बाट 3 घटाउँदाखेरि कति हुने भयो, कति हुन्छ 19 लाख यसमा लाग्ने हो। ट्याक्स अन नर्मल बिजनेस इन्कम भनेर चाहिँ हामीले 19 लाख इन्टु 25% गर्थ्यौँ इज इक्वल टु 19 लाख इन्टु 25% इन्टु 25% गर्थ्यौँ। यो भनेको 4,75,000 है, 4,75,000। अनि अर्को ट्याक्स अन गेन फ्रम लिस्टेड सेयर, ट्याक्स अन गेन फ्रम लिस्टेड सेयर यो भनेको 3 लाख छ। 3 लाख को यसमा चाहिँ 10% लाग्छ हैन। 3 लाख को 10% यो भनेको 30,000 आन्सर यो हुन पर्ने हो। र टोटल ट्याक्स लायबिलिटी भनेर टोटल ट्याक्स लायबिलिटी भनेर के गर्थ्यौँ हामीले, यो 4,75,000 जुन नर्मल इन्कमको के छ ट्याक्स छ, प्लस यो गेन अन सेल्स अफ सेयरबाट चाहिँ 30,000 यति जोडेर 4,75,000 प्लस 30,000 गर्दाखेरि कति 70 30 100 5,05,000 5,05,000 चाहिँ हाम्रो आन्सर आउनु पर्ने हो। तर बुकले सिधै फ्ल्याट अमाउन्ट कति लगाइदिएको छ 25% लगाइदिएको छ। बुकमा आन्सर कति छ 5,50,000 छ है। ल अब त्यो चाहिँ विचार गर्ने, किनभने भन्दाखेरि यति बेला हामीले अगाडि रुल्सहरू पनि हेरिरहेछौँ नि त, विश्लेषण गर्न सक्नु पर्यो। अब त्यति त अगाडि चाहिँ हामीले गेन अन सेल्स अफ लिस्टेड सेयरलाई छुट्टै गराएर हिसाब गर्ने, अहिले एकै ठाउँ किन भन्ने होला नि त, त्यही भएर। ल अब हामी गयौँ पिपी कतिमा 13मा, पिपी 13 क्वेसन के छ पिपी 13 पिपी 13 पिपी 13 पिपी 13
Mr. Basanta, a retired army, worked in a bank as a security guard. His total income for the year was Rs 12 lakh, which included pension income Rs 3 lakhs. Taxable liability of Mr. Basanta चाहिँ रिक्वायरमा छ है। ऊ चाहिँ रिटायर आर्मी हो रे, सेक्युरिटी गार्डको काम गर्छ रे ब्याङ्कमा है। उसको इन्कम टोटल इन्कम फर द इयर कति छ रे? 12 लाख छ रे। त्यो मध्ये 3 लाख चाहिँ पेन्सन इन्कम हो रे भनेपछि ट्याक्सेबल ल्याबिलिटी निकाल्नु पर्यो। ल अब पिपी 13 को गरिहालौँ। निकाल्नु भनेपछि निकाल्नु पर्यो। टोटल इन्कम इज इक्वल टु कति थियो रे? टोटल इन्कम इज इक्वल टु 12 लाख। 12 लाख इन्क्लुडिङ के? पेन्सन अफ आरएस 3 लाख हैन। 12 लाखमा 3 लाख चाहिँ पेन्सन छ रे। अब त्यसो भए यसमा लेस पेन्सन घटाउँदाखेरि कति हुन्छ त? 3 लाख। अब 12 मा 3 घटाउँदाखेरि 9 लाख है। इन्कम एक्सेप्ट पेन्सन यो चाहिँ है। ल क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम निकालौँ। क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम है। ल टोटल इन्कम भनेको कति छ? 12 लाख। टोटल इन्कम 12 लाख लेस पेन्सन एक्जम्सन। पेन्सन पनि छ नि त। पेन्सन एक्जम्सन कति? पेन्सन एक्जम्सन भनेको जहिले पनि 25% अफ पेन्सन अमाउन्ट हो, हैन होला? हैन हो त भन्नै भएन नि। 25% अफ बेसिक के ट्याक्स एज, जुन सिङ्गललाई 5 लाख अनि पछि गएर कपाललाई 6 लाखदेखि स्टार्ट हुन्छ नि हो, त्यो फर्स्टको त्यसको चाहिँ 25%। सिङ्गल छ भने 5 लाखको 25%, कपाल छ भने 6 लाखको 25%। त्यही भएर पेन्सन एक्जम्सन भनेको हाम्रो यहाँ के हो? यो सिङ्गल हो। त्यही भएर 25% 25% अफ 5 लाख है। यो भनेको 5 लाखको 25% कति हुन्छ? 5 लाखको 25% 5 लाखको 25% 1,25,000। 1,25,000 हुँदो रहेछ। ल 1,25,000। अनि पेन्सन इन्कम कति छ? एक्चुअल पेन्सन इन्कम। एक्चुअल पेन्सन इन्कम भनेको 3 लाख छ। 3 लाख छ है। विच इज लेस भन्छौँ। यिनी दुईटामा जुन थोरै छ त्यसलाई चाहिँ हामीले के गर्छौँ त? घटाउँछौँ। 3 लाख भन्दा त 1,25,000 थोरै हो हैन र? 1,25,000लाई लगेर हामीले के गर्यौँ? घटायौँ। ल यति घटाइसकेपछि यो 12 लाखमा 1,25,000 घटाइसकेपछि कति आयो त? 10,75,000। 10,75,000 यो भनेको हाम्रो ट्याक्सेबल इन्कम हो। यो भनेको ट्याक्सेबल इन्कम हो है। अब ट्याक्स लायबिलिटी पनि निकाल्नु पर्यो कि नै? क्याल्कुलेसन है। क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी यसरी लेखौँ हामीले। ट्याक्स लायबिलिटी कसरी निकाल्ने त? फर्स्ट मैले पर्टिकुलर अमाउन्ट लेख्न थालेँ है। फर्स्ट 5 लाख इन्टु 1% है। 5 लाखको 1% भनेको 5,000। अनि नेक्स्ट कति? 2 लाख। 2 लाख इन्टु 10% 10% 20,000। नेक्स्ट कति? 3 लाख इन्टु
3 लाख इन्टु 20%, 3 दुना 6, 60,000 है। अनि पछि गएर हामीसित ब्यालेन्स अब कति बाँकी रह्यो त है। टोटल त हामीले 10,75,000 निकाल्ने हो। 5 लाख गयो, 2 लाख गयो, 7 लाख गयो, 3 लाख पनि गयो, 10 लाख भयो। अब 75,000 मात्रै बाँकी छ। 75,000 लाई चाहिँ कतिले काट्ने हो? 20 पछि 30%ले काट्ने हो कि नै? 75,000 को 30%ले काट्ने हो। यो भनेको 75 त्यहाँ कति हुन्छ? 7 त्यहाँ 21, 5 त्यहाँ 15, 21 र 15 कति हुने भयो? 22.5 हैन? 22.5, 21 र 15 त धेरै हुन्छ कि 21, त्यो हिसाब गर्दाखेरि 22.5, 22.5 भनेको 22,500, 22,500 ल सिधै नजुकिने है। 75,000 इन्टु 30/100 गर्ने पर्सेन्टेज निक्लिन्छ 22,500। अब 22,500 निक्लिसकेपछि यसलाई के गर्छौँ हामीले? जोड्छौँ है। 20,000 अनि पछि गऱ्यो 5,000 ले 25,000, 25,000 र 60,000 भनेको 80/5 85,000, 85,000 र 22,500 भनेको 1,05,7,500 हो। 1,07,500 ल। यो भनेको ट्याक्स के हो त? ट्याक्स ल्याबिलिटी हो है। ल ट्याक्स ल्याबिलिटीको त्यहाँ 1,07,500। अब पिपी 14 को पनि हेरौँ किन बाँकी राख्ने र एउटा मात्रै है सबै गरिसकेपछि। ल पिपी 14 मा के छ भन्दा क्वेसन पनि पढौँ न एकचोटि। मिसेस गीता पन्थी वर्क इन नेप्लिज एम्बेसी इन युके। गीता पन्थी चाहिँ युके को नेप्लिज एम्बेसीमा काम गर्नुहुन्छ रे, काम गर्छिन् रे। हि टोटल ट्याक्सेबल इन्कम वाज आरएस 18 लाख। टोटल ट्याक्सेबल इन्कम भनेको 18 लाख छ रे फर द प्रिभियस इयर, अघिल्लो वर्षको लागि। विच इन्क्लुडेड आरएस 8 लाख फरेन अलायन्स, 8 लाख चाहिँ के छ रे? विदेशी भत्ता अलायन्स छ रे। यु आर इक्वल टु क्यालकुलेट ट्याक्स ल्याबिलिटी अफ मिसेस गीता। मिसेस गीताको ट्याक्स ल्याबिलिटी हामीले निकालिदिनु पर्यो रे गोजीमा। पैसा नभए पनि 10 लाख 18 लाख अरूले कमाएको हिसाब चाहिँ गरिदिनु परेको छ हामीलाई है। के गर्नु? गर्नै पर्यो। ल ठिक छ। पिपी 14 को क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम है। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। ल अब के गर्ने त? अब केही नगर्ने। टोटल इन्कम कति छ? 18 लाख छ रे। टोटल इन्कम कति छ रे? 18 लाख छ रे। 18 लाख लेस फरेन अलायन्स एक्जम्सन बनाऊँ। फरेन अलायन्स पनि छ रे है। 8 लाख भनेको थियो नि अघि क्वेसनमा। लेस फरेन अलायन्स एक्जम्सन बनाऊँ। फरेन अलायन्सको एक्जम्सन कति हुन्छ त? जुन फरेन अलायन्सको अमाउन्ट छ त्यसको 75% हुन्छ। बिर्स्या छैनौँ नि हामीले है। 75% अफ फरेन अलायन्सको अमाउन्ट कति देखाएको क्वेसनमा? 8 लाख दिएछ। 8 लाखको 75% 8 लाख इन्टु 75/100 यो भनेको 6 लाख हुने रहेछ हो। ल 6 लाख हुने रहेछ। 6 लाख। अब यसलाई चाहिँ हामीले घटाउँछौँ। 18 लाखबाट घटाउँदाखेरि कति हुने भयो? 12 लाख। ठिक छ। यो चाहिँ ट्याक्सेबल इन्कम हो। ट्याक्सेबल इन्कम हो। अब ट्याक्स लायबिलिटी पनि निकाल्न भनेको छ हैन? ट्याक्स लायबिलिटी पनि निकाल्नु पर्यो। निकाल्नु भनेको छ भने त निकालिहाल्नुपर्छ आन्सर त। ल क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी है। CALCULATION क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी। ठिक छ। यति गरिसकेपछि के गर्ने? यता पर्टिकुलर अमाउन्ट। ल फर्स्ट 5 लाख। फर्स्ट 5 लाखको चाहिँ कति? 1% 5,000। अनि नेक्स्ट कति? 2 लाख को 10% 20,000। अनि नेक्स्ट 3 लाख को 20% 3 दुना 6 60,000 हो। 60,000। अब टोटल कति भयो? 5 2 7 7 3 10
हामीले 12 लाख हो टोटलको निकाल्ने हो, 12 लाख हो भनेपछि अब 2 लाख बच्यो। ब्यालेन्स 2 लाखको चाहिँ के 30%, 30%ले भनेपछि 3 दुना 6, यसको पनि कति हुने भयो 60,000 हुने भयो, 60,000। ल यसलाई हामीले पहिला के गर्छौँ जोड्छौँ, 60 60 120, 1,20,000, यसले 1,40,000, यसले 5,000, 45,000, 1,45,000। यो भनेको ट्याक्स ल्याबिलिटी है, ट्याक्स ल्याबिलिटी। अब के भनेको छ मिस गीतापन्थी भनेको नि क्वेसनमा मिस गीतापन्थी भनेको छ। मिस गीतापन्थी भन्दा बित्तिकै के गर्नु पर्यो, अब ट्याक्स रिबेट पनि दिनु पर्यो। ट्याक्स रिबेट के गर्नु, अब महिला भनेपछि है धेरै सुविधा क्या, हामीलाई त्यही नदिने, पुरुषहरूलाई नदिने रे, महिलालाई चाहिँ फेरि एक्स्ट्रा 10% पनि दिनुपर्ने, कस्तो गजब छ नि। ल ठिक छ, ट्याक्स रिबेट कति छ, कति 10% अफ ट्याक्स लाइबिलिटी, यो भनेको 14500, 14,500। अब 1,45,000मा 14,500 घटाउन पर्यो हो, 1,45,000 माइनस 14,500, 1,30,500, 1,30,500। यो भनेको हाम्रो पेएबल ट्याक्स अथवा ट्याक्स पेएबल, जे भने पनि यही हो है। ल यो च्याप्टर 6 चाहिँ सक्यो हो। अब च्याप्टर 7 हेरौँला, त्यस पछाडिको हेरौँला। चुनावले के गर्छ, केही गर्दैन चुनावले हामीलाई त, हाम्रो पढ्नुपर्छ, ठ्याक्क चुनाव सकिँदा बित्तिकै इक्जाम हुनसक्छ, आफ्नो तयारी आफै गर्नु पऱ्यो पहिले है त। ल अर्को भिडियोमा भेटौँला अब।